नमस्कार, कार्यक्रम स्थानीय सरकारमा स्वागत गर्दछु। म सचिता। कार्यक्रम स्थानीय सरकारमा हामी स्थानीय जनप्रतिनिधिसँग कुराकानी गर्दै आइरहेका छौँ। आज हामीसँग कुराकानी गर्नको लागि वीरेन्द्रनगर नगरपालिका सुर्खेतका उपप्रमुख हुनुहुन्छ उपमेयर मोहनमाया ढकाल भण्डारीसँग। आज हामी उहाँ जनप्रतिनिधि भएर आइसकेपछि त्यहाँको जनताको मुहारमा, जनताको जीवनमा के कस्ता परिवर्तन भए, विकासका कामहरू के कस्ता भए, नियम कानुन र सामाजिक न्याय लगायतका विषयमा के कस्ता प्रगति उन्नति भए लगायतका विषयमा रहेर विशेष कुराकानी गर्नेछौँ। कार्यक्रम स्थानीय सरकारमा रहेर हामीसँग यति बेला जुममा जोडिनु भएको छ। कोरोनाको कहर छ, त्यसले गर्दाखेरि स्टुडियोभन्दा पनि हामीले जुमबाट त्यहाँका स्थानीय निकाय, स्थानीय तहहरूले के कस्ता कामहरू गरिरहेका छन् भनेर हामी कुराकानी गर्दैछौँ। यति बेला हामीसँग जुममा जोडिनु भएको छ वीरेन्द्रनगर नगरपालिका सुर्खेतका उपमेयर मोहनमाया ढकाल। उपमेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रम स्थानीय सरकारमा। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। कोरोनाको कहर, दोस्रो लहरले गर्दाखेरि आम मानिसहरू निकै नै त्रसित हुनुहुन्छ। वीरेन्द्रनगर नगरपालिका सुर्खेतका नगरवासीहरूको अवस्था के छ? कोरोनाको यो रोकथाम तथा नियन्त्रणको लागि के गर्दै हुनुहुन्छ, बताइदिनुहोस्। धन्यवाद। विशेष गरेर अहिले कोरोनाको निकै जोखिम बढिरहेको छ। वीरेन्द्रनगर नगरपालिकालाई पनि नेपाल सरकारले देशभरिका कोरोना सङ्क्रमणको जोखिम रहेका पालिकाहरू मध्येको एउटा पालिकाको रूपमा राखेको छ र अहिले वीरेन्द्रनगर नगरपालिकामा कोरोना सङ्क्रमितहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ र कोरोना सङ्क्रमितहरूलाई कसरी व्यवस्थित रूपमा उहाँहरू उपचार गर्ने र कोरोना सङ्क्रमण हुन नदिन के गर्ने भनेर नगरपालिकाले पनि आफ्ना विभिन्न कार्यक्रमहरू अगाडि सारेर कामहरू गरिरहेको छ। अहिले वीरेन्द्रनगर नगरपालिकामा पछिल्लो अवस्थामा करिब 1000 जनाभन्दा बढी सक्रिय सङ्क्रमित पालिकाभित्रै रहेको अवस्था पनि छ। धेरै सङ्क्रमितहरू अथवा सङ्क्रमण मात्रै भएको, लक्षणहरू धेरै नभएको बिरामीहरू होम आइसोलेसनमा हुनुहुन्छ भने लक्षणहरू देखिएर अलिकति गाह्रो भइसकेपछि अहिले नगरपालिकाभित्र कर्णाली प्रदेश अस्पताल पनि छ, अस्पतालमा पनि हुनुहुन्छ र आजै मात्रै हामी वीरेन्द्रनगर नगरपालिकाले 50 बेडको आइसोलेसन, अक्सिजन सहितको आइसोलेसन बेड सहित कोरोना अस्पताल सुरु गर्ने हाम्रो लक्ष्य हो। तर 25 बेडबाट हामीले आजबाट सेवा सुरु गरिसकेका छौँ। नगरपालिकाले आफ्नै एम्बुलेन्स पनि स्ट्यान्ड बाई राखेको छ। जति बेला पनि सङ्क्रमितहरूलाई समस्या पर्यो भने तुरन्त अस्पताल लग्नको लागि निशुल्क रूपमा सेवा प्रदान गर्ने गरी हामीले एम्बुलेन्स पनि तयारी अवस्थामा राखेका छौँ। यसको सेवा पनि सुरु भइसकेको छ। त्यसै गरेर वीरेन्द्रनगर नगरपालिकामा 16 वटा ओडा छन् र त्यो ओडा प्रत्येक ओडामा ओडा स्वास्थ्य चौकी पनि हाम्रो रहेको छ। ओडा स्वास्थ्य चौकीमा कार्यरत हाम्रो स्वास्थ्य चौकी प्रमुखहरूलाई हामीले फोकल पर्सनको रूपमा राखेका छौँ सबै ओडामा। उहाँहरूले आफ्नो ओडामा कोरोना सङ्क्रमितहरूको विवरण राख्नुहुन्छ र त्यो विवरण अनुसार दैनिक अपडेट होम आइसोलेसनमा बसिरहनु भएको बिरामीहरू कति हुनुहुन्छ ओडामा, उहाँहरूको स्वास्थ्य अवस्था कस्तो छ, अक्सिजनको अवस्था कस्तो छ र होम आइसोलेसनमै बसेर काउन्सिलिङ गरेर उहाँहरूलाई चाहिँ सेवा दिन सकिन्छ अथवा तुरन्त अस्पतालमा पठाउनु पर्छ भन्ने खालको रेकर्ड पनि अहिले हाम्रो स्वास्थ्य कर्मीहरूले राख्नु भएको छ। त्यसै गरेर नगरपालिका बाहिरबाट, विशेष गरेर छिमेकी राष्ट्र भारत तेस्रो मुलुकबाट जो नगरपालिकामा प्रवेश गर्नुभएका दाजुभाइ दिदीको बहिनीको पनि हामीले अपडेट राखेका छौँ र उहाँहरूलाई सुरक्षित तरिकाले होम क्वारेन्टिनमा बस्न अनुरोध पनि गरेका छौँ। र नगरपालिकाले अहिले टेलिमेडिसिन सेवा अथवा हामीले एउटा सञ्चार ग्रुप निर्माण गर्दैछौँ र जति पनि हाम्रो सङ्क्रमित हुनुहुन्छ उहाँहरूको अपडेट त्यसमा राख्ने, भाइबर युज गर्नुहुन्छ कि फेसबुक प्रयोग गर्नुहुन्छ कि अथवा विचारहरू अथवा वाट्सएप, उहाँहरूले कुन खालको चाहिँ प्रविधि त्यसमा प्रयोग गर्नुहुन्छ त्यो अनुसार कन्ट्याक्टमा रहने र स्वास्थ्य अवस्था चाहिँ त्यो मार्फत पनि बुझेर सही सल्लाह सुझाव र काउन्सिलिङ गर्ने भनेर त्यो प्रक्रिया पनि अहिले अगाडि बढाएका छौँ। हामीले कोभिड अस्पताल भनेर
25 बेड अक्सिजन सहित आजबाट सुरु गरेका छौँ र कोभिड अस्पतालमा हाम्रो दुईजना डक्टरहरू कार्यरत हुनुहुन्छ, केही नर्सहरू एचए स्वास्थ्य कर्मीहरू पनि हुनुहुन्छ भने बाहिरबाट चाहिँ प्रदेश अस्पतालसँग पनि हामीले कोअर्डिनेसन गरेका छौँ। त्यहाँको डक्टरहरूले पनि त्यसलाई अनुगमन गर्ने गरी र उहाँहरूको सल्लाह सुझाव लिने गरी हामीले आजबाट सेवा प्रारम्भ पनि गरेका जस्तो कि उपमेर साहब भनौँ न, पहिलेको कोरोनाको कहरमा धेरै संक्रमितहरूले उपचार नपाएको, बेडहरू नपाएको भन्ने गुनासोहरू आइरहेको थियो। यो दोस्रो संक्रमितहरूले उपचार गर्न पाएका छन्, बेडहरूको अभाव छ कि छैन, के छ अहिलेसम्म? जति पनि हाम्रो कोभिड संक्रमितहरू हुनुहुन्छ धेरै जसो चाहिँ होम आइसोलेसनमा हुनुहुन्छ होइन, तर जतिलाई चाहिँ गाह्रो भएको छ अथवा संक्रमण बढेको छ अथवा उहाँहरूलाई चाहिँ लक्षणहरू देखिन थालेको छ, तुरन्त अस्पतालमा हामीले लगेका छौँ। अहिलेको अवस्था अथवा आजको दिनसम्म अस्पतालमा बेड नपाएको भन्ने चाहिँ छैन, उहाँहरूले बेड पाउनु भएको छ। कतिपय अवस्थामा अलिकति हल्ला जस्तो पनि अक्सिजनको अभाव अथवा बेडको अभाव हुनसक्छ भनेर टिप्पणीहरू आइरहँदा, सामाजिक सञ्जालमा कुरा आइरहँदा अथवा विभिन्न न्युजहरूमा त्यो कुराहरू आउँदाखेरि संक्रमित जो होम आइसोलेसनमा हुनुहुन्छ उहाँहरू अलिक बढी आत्तिएको जस्तो, यदि हामीले चाहिँ यो संक्रमणको दर बढ्यो भने हामीले खासमा बेड पाउँछ कि पाउँदैनौँ, अक्सिजन पाउँछु कि पाउँदैनौँ अथवा डक्टरको सेवा पाउँछु कि पाउँदैनौँ भनेर उहाँहरूलाई अलिकति मनोवैज्ञानिक रूपमा चाहिँ आफैमा त्यो खालको भ्रमहरू अथवा त्यो खालको मनोवैज्ञानिक असरहरू परेको पनि हामीले पायौँ। र अहिले वीरेन्द्रनगर नगरपालिकामा आजको अवस्थासम्म अक्सिजनको अभाव चाहिँ छैन भन्ने डक्टरहरूबाट आएको छ, र प्रदेश अस्पतालमा पनि अक्सिजन प्लान्टले काम गर्न सुरु गरिसकेको छ। त्यस कारण हालसम्मको अवस्था त्यति सम्हाल्नै नसक्ने खालको चाहिँ छैन अहिले निषेधाज्ञा जारी भएको। अब सम्भावित संक्रमितहरू बढ्न सक्ने जोखिम छ कि छैन, सम्भावित ती संक्रमितहरू छ? जस्तो वीरेन्द्रनगर नगरपालिकामा किन यसरी संक्रमण बढ्यो भन्ने पनि कुराहरू आउँछ होइन, जस्तो पालिका कर्णाली प्रदेशको राजधानीको नगरपालिका पनि हो र कर्णाली प्रदेश 8 जिल्लाहरूमा जानको लागि वीरेन्द्रनगर नगरपालिका एउटा ट्रान्जिट पोइन्ट जस्तो, यहाँ आएर यहाँबाट नै उहाँहरू जानुपर्ने अथवा यो नगरपालिकामा आउनुपर्ने भएको कारणले कतिपय आफ्नो आफन्तहरूसँगको भेटघाट, कतिपय चाहिँ हाम्रो माथिल्लो कर्णाली जस्तो मुगु डोल्पा कालीकोट जुम्लामा बस्नुहुने कर्णालीवासीहरूको एउटा चाहिँ आधा बस्ती भनौँ न वीरेन्द्रनगरमा आफ्ना आफन्त अथवा पनि एउटा चाहिँ बस्ने ठाउँहरू, पढ्न आउने विद्यार्थीहरू धेरै खालको यो जमघट हुने ठाउँ भएको हुनाले पनि धेरैसँगको सम्पर्कको कारण यहाँ चाहिँ संक्रमण निकै बढेको भन्ने पनि छ। अहिले जति पनि होम आइसोलेसनमा संक्रमितहरू बस्नु भएको छ उहाँहरू पनि कतिको सुरक्षितसँग बस्नु भएको छ परिवारका अन्य सदस्यसँग भन्ने पनि त्यसमा अहिले छलफलको विषय बनेको छ। त्यस कारणले यदि हामीले सजगता अप्नाएनौँ भने भोलिका दिनमा यसको दर बढ्न जाने केही समय चाहिँ देखिन्छ। तर विभिन्न खालका एउटा हामीले चाहिँ जनचेतना भनौँ न, होम आइसोलेसनमा कसरी बस्नु भएको छ, परिवारका अन्य सदस्यसँग टच कतिको हुनुहुन्छ अथवा उहाँहरू बाहिर घुम्दा यताउति गर्दाखेरि कस्तो खालको अवस्था छ भन्ने कुरालाई पनि निकै ध्यान दिएका छौँ। र अहिले यहाँ निषेधाज्ञा जारी भएको हुनाले पनि धेरै बाहिर त्यस्तो भिडभाड चाहिँ छैन, त्यसले पनि केही भनेपछि वीरेन्द्रनगरवासीले केही समय चाहिँ बढ्छ भन्ने, हजुर, स्वास्थ्य कर्मीहरूको आकलन चाहिँ केही समय बढ्न सक्छ भन्ने छ। निषेधाज्ञाको पालना कतिको भएको छ त्यहाँनिर? अभाव हुन पनि सक्छ निषेधाज्ञामा अत्यावश्यक सामग्रीहरूको, बिरामीहरूलाई औषधिको अभाव हुन सक्छ, त्यो व्यवस्थापनको पाटो के छ? अहिले निषेधाज्ञामा अत्यावश्यक सेवाहरू खुल्ला छ, जस्तो दुध तरकारीको पसलहरू र खाद्यान्न सामग्रीको पसल बिहान 6 बजेदेखि 9 बजेसम्म खुल्ला गरिएको छ। यद्यपि त्यसलाई अलिक टाइट गर्ने हो भने भिडभाड बढ्छ कि भनेर पनि हामीले अहिले यो जिल्ला स्तरीय कोभिड सङ्कट व्यवस्थापन समितिको बैठकमा त्यो कुराहरू भइसकेपछि बिहान 6 बजेदेखि 9 बजेसम्म त्यसलाई खुल्ला गरिएको छ। र निर्माणका कामहरू अथवा जुन जुन ठाउँमा भौतिक पूर्वाधारका विशेष गरेर
मजदुरहरूले काम गरिरहेको ठाउँमा सुरक्षाको विधि अपनाएर उहाँहरूले नै गरिरहेको कामलाई हामीले अहिले कन्टिन्यू पनि गरेका छौँ। तर सङ्क्रमण बढ्दै गयो भने त्यो कामलाई पनि बन्द गर्नुपर्ने अवस्था आउन सक्छ। त्यस्तो अवस्थामा फेरि पनि मजदुरहरू यदि काम गर्न छोड्ने हो अथवा काम गर्ने वातावरण नहुने हो भने उहाँहरूको दैनिकी व्यवस्थापनको कुरा के भन्ने अर्को प्रश्न पनि उठ्न सक्छ। त्यसकारण हामीले ती कुराहरूमा पनि अहिले अहिले त हाम्रो पहिलो प्राथमिकता भनेको अक्सिजन सहितको बेड र एम्बुलेन्स सेवा र औषधि उपचार नै रहेको छ। भोलि सबै कुरा टोटल लकडाउन अथवा टोटल निषेधाज्ञा हुने हो र कहीँ पनि केही काम गर्न निर्माणको कामहरू पनि बन्द हुने हो भने तत्कालीन अवस्थामा हाम्रा मजदुरहरूको अवस्था के हुने र उहाँहरूको दैनिकको अवस्था के हुने भन्ने प्रश्न पनि हाम्रा अगाडि त्यति जटिल भएर आउनेछ। त्यस कारणले अत्यन्त धैर्यताका साथ र विगतको अनुभवलाई पनि लिएर गत सालको अनुभवलाई पनि लिएर हामीले काम गर्नुपर्नेछ। तर एउटा खुसीको कुरा के छ भने हाम्रो वीरेन्द्रनगर नगरपालिकामा हामी कार्यपालिकाको बैठक पनि बसेका थियौँ। कोरोना सङ्कट व्यवस्थापनको लागि कुनै पनि हालतमा एउटा स्थानीय सरकारले बजेटको अभाव भयो भनेर पन्छिन मिल्ने छैन। हामीले हाम्रा विकास योजनाहरू कटौती गरेर रकमान्तर गरेर भए पनि कोभिड सङ्कट व्यवस्थापनमा लगानी गर्नुपर्छ र नगरवासीको स्वास्थ्यलाई ध्यान दिनुपर्छ र सुरक्षामा चाहिँ हामी कहीँ पनि कतै पनि एउटा चाहिँ स्रोत साधन अथवा रकम अभावको कारणले चाहिँ अल्झिनु हुँदैन भन्ने एउटा कार्यपालिकाको सिङ्गो टिमको बुझाइ पनि छ। यद्यपि यति हुँदाहुँदै पनि हामीलाई अहिले अक्सिजनको पनि व्यवस्थापन गर्न अलि व्यवस्थापन गरेर सुरु गरेका छौँ। तैपनि भोलिका दिनमा सङ्क्रमण बढ्दै गयो, बिरामी बढ्दै जानुभयो र अक्सिजनको थप आवश्यकता भयो भने त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा केही चुनौतीहरू पनि छन्। यही बिचबाट हामी एउटा उच्च मानवबलका साथ र गत सालको अनुभवलाई पनि लिएर यो पटक कोभिड सङ्कट व्यवस्थापनमा स्थानीय सरकार आफ्नो जिम्मेवारीबाट कुनै पनि हालतमा भाग्नु हुँदैन भन्ने सङ्कल्पका साथ चाहिँ हामी अगाडि बढेका छौँ। अब यहाँको कार्यक्षेत्र कुरा गर्छु। उपमेयर साहबको कार्यक्षेत्र भनेको अब नेम कानुन होइन, त्यहाँको सामाजिक न्यायहरू पनि हुनसक्छ, के छ त्यसमा चाहिँ के सुधार भए, हिंसाहरू महिलाहरूको जीवन स्तरमा के कस्ता परिवर्तन भए, त्यो पाटो खेलाउन। निकै महत्त्वपूर्ण कुरा पनि उठाउनु भयो होइन। हामी निर्वाचित भएको करिब 4 वर्ष पुरा हुन थालिसक्यो। अब वैशाख महिना सकिएपछि हाम्रो 4 वर्षको कार्यकाल पनि पुरा भएर हामी 5औं वर्षमा प्रवेश गर्छौँ। यो बिचमा हामी निर्वाचित भएर आउँदा एउटा स्थानीय तहको अथवा संविधानले राज्यको 3 तहको संरचनाको परिकल्पना गरिरहँदाखेरि स्थानीय सरकारको रूपमा निर्वाचित भएर आइरहँदाखेरिको जुन अवस्था थियो त्यो अवस्थाबाट अहिले हामी धेरै माथि उठिसकेका छौँ। हामीसँग ऐन नियम कानुनहरू छन्, हामीले एउटा सिस्टमको विकास गरेका छौँ र त्यसमा पनि तपाईँले भनेको जस्तो म उपप्रमुख भएर निर्वाचित भएर आइसकेपछि उपप्रमुखको प्रमुख जिम्मेवारी चाहिँ केही छन् जो प्रमुख भएर काम गर्नुपर्ने, जस्तो न्यायिक समितिको प्रमुख होइन, राजस्व परामर्शको प्रमुख, बजेट नीति योजना कार्यक्रम तर्जुमा समितिको प्रमुख, त्यसै गरेर अनुगमन बजार अनुगमनको प्रमुख, यस्तो खालका धेरै जिम्मेवारीहरू जो उपप्रमुखले पुरा गर्नु पर्थ्यो। सुरुको अवस्थामा हामीसँग ऐन नियम हुँदा कि उल्झनमा हामी थियौँ, तर आज हामीले सबै कुराको ऐन बनाएका छौँ, नियम बनाएका छौँ, नियमावली बनाएका छौँ, काम गरेका छौँ र हामीलाई धेरै सहज पनि भएको छ। यद्यपि स्थानीय तहको प्रमुख पाटोको रूपमा न्यायिक समिति हो होइन, र हामी निर्वाचित भएर आइसकेपछि एउटा के प्रश्न उठेको थियो भने उपप्रमुखलाई न्यायिक समितिको जिम्मेवारी दिइरहँदाखेरि कार्य सम्पादन कसरी हुन्छ भन्ने एउटा ठुलो प्रश्न पनि थियो। उपप्रमुख आफैमा एउटा चाहिँ राजनीतिक व्यक्तित्व होइन, कुनै न कुनै दलबाट निर्वाचित भएर आएको व्यक्तित्व, उहाँहरूले गरेका कामहरू कतिको प्रक्रिया सम्मत हुन्छन्, न्यायिक समितिमा गरिने छलफलहरू कानुन सम्मत हुन्छन्, उहाँहरूले चाहिँ कानुनी प्रक्रिया पुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा एउटा ठुलो प्रश्न थियो। तर यो 4 वर्षको अवधिमा आइसक्दाखेरि हामीले न्यायिक समिति कार्य सम्पादन विधेयक बनायौँ र त्यो अनुसार हामी काम गर्दै रहँदाखेरि आज तपाईँसँग मलाई सेयर गर्दा खुसी पनि महसुस भएको छ होइन। यो सङ्घीय मामिला मन्त्रालयले लिजा भन्ने स्थानीय सरकारको सो मूल्याङ्कन एउटा मापदण्ड
तयार गरेको छ। हामीले अस्ति भर्खरै वीरेन्द्रनगर नगरपालिकाले पनि स्वमूल्याङ्कन गरेको थियो र संघीय मामिला मन्त्रालयले त्यहाँ चाहिँ सफ्टवेयरमा केही इन्डिकेटरहरू राखेको छ, त्यो इन्डिकेटर भर्दै जाँदाखेरि वीरेन्द्रनगर नगरपालिकाको न्यायिक समितिले गरेका प्रक्रियागत कामहरूमा चाहिँ 100% चाहिँ एउटा चाहिँ उसले गरेको राखेको इन्डिकेटरमा हामी चाहिँ 100% अङ्क ल्याउन सफल भयौँ। मैले यो भन्न खोजेको किनभने हामीले जति पनि काम गऱ्यौँ एउटा सिस्टममा काम गऱ्यौँ र अब नयाँ आउने न्यायिक समितिको संयोजकलाई हस्तान्तरण गर्दाखेरि एउटा सम्पूर्ण कुरा सिस्टममा बसेको न्यायिक समिति हस् गर्न पाउनु त्यो एकदमै खुसीको कुरा अथवा हामीले गरेको कामको चाहिँ मूल्याङ्कनको कुरा पनि त्यसमा जोडिन्छ भन्ने हामी न्यायिक समितिलाई र म एउटा संयोजक भएको नाताले स्वयं मलाई पनि त्यो चाहिँ गर्वको महसुस भएको छ। यो मैले किन सेयर गरेको भन्दा हामी निर्वाचन पूर्व दलबाट प्रतिनिधित्व गरेर आए तापनि निर्वाचन पश्चात चाहिँ हामी स्थानीय सरकारको प्रतिनिधि हो होइन, आम हामीले त्यो रूपमा हेर्नु भएको छ, त्यो रूपमा हामीले कार्य सम्पादन गर्न सक्यौँ कि सकेनौँ भन्ने कुरा चाहिँ हामीले सिस्टममा काम गर्न सक्यौँ कि सकेनौँ भन्ने कुराले नै जनाउँछ। सिस्टमभन्दा बाहिर टोक आदेशको भरमा अथवा मन लागेको निर्णय अथवा प्रक्रिया पुरा नगरिकन गरेका कुराहरूमा कहीँ कतै त्यो कुरा झल्किन्छ भने जुन कुरालाई हामी एउटा प्रक्रिया पुरा गरेर गर्छौँ त्यसमा चाहिँ कार्य सम्पादन जोडिन्छ र त्यो कार्य सम्पादनमा हामीले त्यसरी न्यायिक समितिको कार्य सम्पादन पनि गर्न सफल भयौँ जस्तो लाग्छ। अरू धेरै कुरा सामाजिक न्यायको कुरा जस्तो तपाईँसँग कुरा गरिरहँदा मलाई चाहिँ के जोड्न मन लाग्छ भने सरकारको प्रमुख मुद्दा भनेको सामाजिक न्याय सहितको विकासको पहिचान पनि हो। हामीसँग त्यस्तो धेरै बजेट चाहिँ हुँदैन होइन, स्थानीय तहमा आम नागरिकले स्थानीय सरकार अथवा सिंहदरबार गाउँ गाउँमा भनेर जुन खालको अपेक्षा गरिएको हुन्छ त्यो अपेक्षा पुरा गर्नलाई सम्पूर्ण साधन स्रोत हुँदैन। तर हामीले कोअर्डिनेसन कतिको गर्न सक्यौँ, हामीले प्रदेश सरकारसँगको समन्वय कसरी गर्न सक्यौँ, सङ्घीय सरकारमा समन्वय कसरी गर्न सक्यौँ, हामीले पूर्वाधारको विकासमा के कुरा पहिचान गऱ्यौँ, हामीले सामाजिक न्यायको क्षेत्रमा के कुरा पहिचान गऱ्यौँ, न्यायको क्षेत्रमा के कुरा पहिचान गऱ्यौँ, महिला बालबालिका पछाडि परेको वर्गको लागि हामीले कुन खालको मुद्दा उठायौँ भन्ने कुराले ठुलो अर्थ राख्ने रहेछ होइन। अहिले वीरेन्द्रनगर नगरपालिकामा पूर्वाधारको क्षेत्रमा निकै ठुलो अथवा देखिने गरी परिणामहरू देखिन थालेको छ। बाटो गर्ने हो भने वीरेन्द्रनगर नगरपालिका 2033 सालमा नै एउटा योजना बनेको अथवा प्लानिङ भइसकेको पालिका पुरानो नगरपालिका पनि हो। हाम्रो प्लानिङका सम्पूर्ण बाटाहरू अब पिच हुँदैछन्। वीरेन्द्रनगर नगरपालिकाका विद्यालयहरूको भौतिक पूर्वाधारमा निकै ठुलो परिवर्तन आएको छ। अहिले सबै विद्यालय प्राय जसो विद्यालयमा नयाँ नयाँ भवनहरू बनेका छन्, शैक्षिक गुणस्तरका कुराहरू छन् होइन। त्यसै गरेर महिलाको क्षेत्रमा हेर्ने हो भने हामीले त हिजो त्यो महिलाको मुद्दा पनि उठाएका छौँ होइन, लामो समयसम्म हामी महिला आन्दोलनमा काम गरेर अथवा त्यो खालको मुद्दा लिएर पनि हामी निर्वाचनमा गएका थियौँ। दैनिक हुने क्रियाकलाप बाहेक हामीले सुरु गरेका महिला स्वरोजगारको कार्यक्रमले पनि अहिले वीरेन्द्रनगरमा परिणामहरू देखिन थालेको छ, निकै खुसी लाग्छ। अहिले हामीले महिला दिदीबहिनीहरूको आत्मनिर्भर अथवा चाहिँ एउटा कन्फिडेन्सलाई विकास गर्नुपर्छ, महिलाको रोजगारको क्षेत्र धेरै हुन्छन् भनेर अटो रिक्सा व्यवसाय सुरु गरेका थियौँ। अहिले तपाईँले एक घर एक महिला स्वरोजगार भन्ने कार्यक्रम पनि ल्याउनु भएको थियो होइन, हामीले एक घर एक महिला स्वरोजगार वीरेन्द्रनगरको विकास र समृद्धिको मूल आधार भनेर नारा ल्याएका थियौँ, सुरु गरेका छौँ, अटो रिक्सा सुरु गरेका छौँ, निकै सफलता छ त्यसमा। अहिले त्यो वीरेन्द्रनगर नगरपालिकाबाट अटो तालिम लिएर रिक्सा त्यो अटो चलाएर दिदीबहिनीले जुन खालको चाहिँ प्रगति हासिल गर्नुभयो त्यो देखेर अहिले धेरै दिदीबहिनीले आफैले पनि अटो किनेर चलाउन सुरु गरिसक्नु भएको छ। त्यसै गरेर ढाका बुनाइहरू सिलाइ कटाई डेरी उत्पादन अहिले चाहिँ डेरी व्यवसायमा महिला दिदीबहिनी लाग्नु भएको छ। त्यसै गरेर विभिन्न मसला उद्योगहरूमा दिदीबहिनी लाग्नु भएको छ। अहिले धेरै खालमा चाहिँ धेरै कुराहरूमा उहाँहरू चाहिँ स्वस्फूर्त रूपमा व्यवसाय बनेर भनेपछि महिलाको आर्थिक जीवन उकासिएको छ। महिला सशक्तिकरण जस्तो कि महिला घरेलु हिंसाहरू हुन्थ्यो नि
दाइजो कुटपिट त्यो हिंसाहरूको अन्त्य भएको छ कि छैन, के छ सामाजिक सुधारहरू न्यायहरू? सामाजिक सुधारहरूमा पनि हामीले के भनेका छौँ भने वीरेन्द्रनगर नगरपालिकाले महिलाको पक्षमा अथवा महिला हिंसा चाहिँ नो एक्सक्युज, महिला मैत्री नगरपालिका र छोरीको लागि गर्वको नगर नगरपालिका बनाउने भनेर नगरसभाले पास गरेको कुरा हो। हामी जनप्रतिनिधिहरूले महिलाको मुद्दामा अथवा महिला हिंसा सम्बन्धी जुनसुकै कुरा अगाडि बढ्यो भने पनि त्यसलाई गम्भीरताका साथ लिने र प्रहरी प्रशासनले त्यो कुरालाई चाहिँ अनुसन्धान गर्दैछ भने कहिल्यै पनि हामीले त्यो कुरालाई प्रभाव पर्ने गरी हामी जनप्रतिनिधिले कुरा गर्ने छैनौँ र हामीले प्रहरी प्रशासनलाई सपोर्ट गर्नेछौँ र जो दोषी हो उसलाई कारवाही गर्नेछौँ भन्ने कुरा एउटा प्रतिबद्धता पनि जनाएका थियौँ। त्यस कारणले यो विषयहरूलाई हामीले निकै गम्भीरताका साथ लिन्छौँ। बाल विवाह पनि केही हाम्रो समस्या थियो, अहिले बाल विवाह अन्त्यको हाम्रो जुन अभियान छ, हामीले वडा वडामा त्यो खालको जुन अभियान चलाएका छौँ त्यसले पनि राम्रो प्रभाव परेको छ र हिंसा प्रभावित महिला दिदीबहिनीहरू, ज्येष्ठ नागरिकहरू र बाल बालिकाको लागि नगरपालिकाले निशुल्क कानुनी सेवा पनि उपलब्ध गराएको छ। जस्तो हामीसँग कानुनी सल्लाहकार हुनुहुन्छ होइन, र उहाँहरू हामी कहाँ आउनुभयो र हामीले न्याय सम्पादन गर्न नमिल्ने विषय र उहाँहरू अदालतसम्म जानुपर्ने विषय जो न्यायिक समितिको क्षेत्राधिकारभित्र पर्दैन भने अदालतसम्म जानलाई उहाँहरूलाई चाहिँ आर्थिक अभाव भयो भने नगरपालिकाले आफैले पैसा तिरिदिएर जस्तो जो वकिल साहबले लेख्ने फिराक पत्र हुन्छ त्यसको पनि पैसा तिरिदिएर उहाँहरूलाई अदालतसम्म जानको लागि सपोर्ट गरेको छ। त्यसरी हेर्दा महिलाको पक्षमा पनि हामी निकै गम्भीरताका साथ लागेका छौँ। यी विषयलाई हामीले सुरुवात गरेका छौँ, अहिले नै सबै कुरा पुरा भयो, सबै कुरा राम्रो भयो अथवा सबै कुरा चाहिँ सम्पन्न भइसक्यो भन्ने पक्षमा होइन, तर हामीले जुन विषयहरू सुरुवात गरेका छौँ त्यो विषयले आकार लिन थालेको छ, यो बिस्तारै बिस्तारै झाँगिन थालेको छ। त्यस कारणले हामी यो कुरामा पनि खुसी छौँ। अहिले नगरपालिकाका सबै वडाहरूबाट प्रत्येक महिना एक प्याकेट महिला दिदीबहिनीले निशुल्क सेनिटरी प्याड पाउनुहुन्छ। हामीले अभियान चलायौँ, यो अभियान किन चलायौँ भने महिनावारी भनेको महिलाको सुरक्षा र स्वास्थ्यसँग गाँसिएको कुरा हो, पाप धर्मसँग गाँसिएको कुरा होइन, र यो बेला चाहिँ सुरक्षित हुनुपर्छ भनेर निशुल्क सेनिटरी प्याडको कार्यक्रम ल्यायौँ र सबै वडाका स्वास्थ्य चौकीबाट महिनामा एक पटक एक प्याकेट सेनिटरी प्याड निशुल्क उपलब्ध गराउने हामीले योजना सुरु गरिसकेपछि अहिले धेरै दिदीबहिनी महिनामा एक पटक चाहिँ स्वास्थ्य चौकी पुग्नुहुन्छ। त्यसले गर्दा उहाँहरूको स्वास्थ्य पनि ठुलो प्रभाव परेको छ, सकारात्मक प्रभाव परेको छ। हामीले यो वर्ष महिलाहरूको पाठ्यघर स्क्रिनिङ क्याम्प र यही परीक्षण अथवा महिलाहरूलाई पाठ्यघरमा क्यान्सर अथवा अन्य कुनै समस्या छ कि भनेर अभियानकै वर्षको रूपमा पनि हामीले परीक्षण गरेका छौँ होइन। हामीले गर्भवती महिलाहरू अस्पतालसम्म जाँदा लाग्ने एम्बुलेन्स खर्च दिएका छौँ। हामीले चाहिँ गर्भवती महिला दिदीबहिनीहरूलाई चाहिँ एकपटक निशुल्क भिडियो एक्सरे फ्री गरेका छौँ। यद्यपि छोरा छ छोरी छ चाहिँ हामी भन्दैनौँ, तर उहाँहरूको स्वास्थ्य कस्तो छ भन्ने कुरा भनिन्छ त्यहाँ, र थप जटिल भयो भने थप उपचार पनि हामी अगाडि बढाउन लगाउँछौँ र दिदीबहिनी त्यो कुरालाई चाहिँ अथवा उपचार गर्न सक्नु भएन भने नगरपालिकाले पनि उपचारको व्यवस्थापन हामीले कोषहरू खडा गरेका छौँ। यसरी धेरै कुरा महिलाको क्षेत्रमा पनि हामीले विषय पहिचान गरेर रोजगारको कुरा र स्वास्थ्यको कुरालाई प्रमुख प्राथमिकता दिएर अभियानहरू अगाडि बढाएका छौँ। सेफ हाउस निर्माण गरेका छौँ, अन्तिम चरणमा छ। अब हिंसा प्रभावित महिलाहरूले उपचारको सिलसिलामा यदि महिला मैत्री नगरपालिका बन्यो भन्नु पर्यो होइन, त्यसो भए महिला मैत्री नगरपालिकाको रूपमा हजुर अब यो सुरुवात चाहिँ गरेका छौँ। बनिसक्यो भन्दा पनि यी विषयलाई हामीले लिएर महिला मैत्री नगरपालिका र एउटा छोरीको गर्भको नगरपालिका बनाउने अभियान जुन हाम्रो त्यो हामीले चाहिँ सुरुवात गरेका छौँ। बिस्तारै यसले आकार लिन थालेको छ। त्यस कारणले सामाजिक क्षेत्रमा अथवा भौतिक पूर्वाधारको क्षेत्रमा, शिक्षाको क्षेत्रमा र स्वास्थ्यको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा पनि नगरका सबै वडाहरूमा चाहिँ स्वास्थ्य चौकी बनिसके, आफ्नै भवन बने, स्वास्थ्य संस्था अथवा स्वास्थ्य चौकी वडा स्वास्थ्य चौकीबाट सेवा प्रारम्भ भएको छ होइन। नगर जनस्वास्थ्य शाखा छ, हामीले एउटा चाहिँ स्वास्थ्य चौकीमा हुनुपर्ने औषधिको अभाव हुनु हुँदैन भनेर सम्पूर्ण स्वास्थ्य चौकीहरूमा त्यो खालको व्यवस्थापन गरेका छौँ। सरस्वती हेर्दा शिक्षा स्वास्थ्य र यहाँको भौतिक
सामाजिक क्षेत्रमा हामीले चाहिँ जुन कुराको सुरुवात गरेका थियौँ त्यो कुराहरूले बिस्तारै आकार ग्रहण गर्दैछ। सडकको कुरा चाहिँ धेरै नै आइरहेको छ, सडक जुन हिलामे धुलामे पिच नभएको खाल्टा खुल्टी भएको त्यहाँको जनताको गुनासो यो छ क्या उपमेयर साहब, सडकको हिसाबले हेर्ने भने कति सडक निर्माण भए पिच भए त्यो पनि बताइदिनुहोस् न। अहिले अहिले चाहिँ जस्तो वीरेन्द्रनगर नगरपालिकाको पछिल्लो अवस्था होइन, हामी निर्वाचित भएर आउँदाखेरि सबै पिचहरू पनि उध्रिएको र कतिपय ठाउँमा कालो पत्रे पनि नभएको अत्यन्त अस्त व्यस्त चाहिँ नगरको रूपमा थियो सडकको हिसाबले। हजुर, र अहिले बिस्तारै बिस्तारै मैले अघि पनि भने गत साल कोभिडले गर्दा हामीले सडक पिचको काम गर्न पाएका थिएनौँ, टोटली लकडाउन थियो, अलि बढी त्रास पनि थियो होइन। यो पटक अहिलेको आज्ञामा हामीले पिचको कार्यक्रम निरन्तर राखेका छौँ। अहिलेसम्म जो भत्किएका थिए तिनी पनि पुनर्निर्माण सडकको हिसाबले निकै ठुलो चेन्ज भएको देखिने चाहिँ अवश्य छ। तर पनि हामीले कति बराबरको बाटोहरू निर्माण गर्ने भनेका छौँ र त्यहाँ खोलिएका ठुला बाटाहरू पनि अहिले पिच भइसकेका छन्। चक्रपथको निर्माण करिब आधा जति सम्पन्न भइसकेको छ र प्लानिङको बाटो त सबै पिच एउटा कालो पत्रे चाहिँ हेर्न लायक र देखिन लायक चाहिँ राजमार्गको बाटोको हिसाबले पनि अब वीरेन्द्रनगर चाहिँ बन्दैछ पूर्वाधार। हस्, उपमेयर साहब समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। महत्त्वपूर्ण समय उपलब्ध पनि गराइदिनु भयो र यो मौका दिनुभयो, तपाईँ लगायत टेलिभिजनलाई धेरै धेरै धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो उप प्रमुख मोहन माया ढकाल भण्डारी, वीरेन्द्रनगर नगरपालिका सुर्खेतका हुनुहुन्थे। उहाँ जनप्रतिनिधि हुनुहुन्छ, उहाँसँग उहाँ जनप्रतिनिधि भएर आइसकेपछि भएका विकासका कुराहरू, समृद्धिका कुराहरू, प्रगतिका कुराहरू, शिक्षा स्वास्थ्य लगायत महिलाको जीवनमा के कस्ता परिवर्तन आए भनेर हामीले कुराकानी गरेका थियौँ। कार्यक्रम स्थानीय सरकारबाट बिदा लिने बेला भइसकेको छ। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।